नमस्ते र नमस्कार पनि म गर्न चाहन्छु र यो सेवामा मैले आजको वचनको शीर्षक चाहिँ जिउँदो बलि अथवा हामी आफ्नो जीवनलाई एउटा सेक्रिफाइसको रूपमा बलिदानको रूपमा हामी लिन सक्छौं। जब हामी हाम्रो जीवन जिउने क्रममा विभिन्न परिस्थितिहरूबाट हामी गुज्रेर जानुपर्छ। हामी कयौंचोटि हामीलाई हाम्रो अगाडि परीक्षाहरू आउन सक्छ होला, तर परमेश्वरको वचनले हामीलाई के सिकाउँदछ भन्ने कुरा चाहिँ विशेष गरेर हामी एउटा ईसाई, एउटा क्रिस्चियन, एउटा परमेश्वरको जन भएको हैसियतले हामी चाहिँ विशेष गरेर हाम्रो जीवनलाई नै एउटा बलिदानीय जीवनको रूपमा हामी जिउन सक्नुपर्छ। परमेश्वरको चाहना चाहिँ जिउँदो बलिको रूपमा हामी चाहिँ परमेश्वरको अगाडि खडा होस् भन्ने परमेश्वरले चाहनु भएको छ। त्यसकारण म आज तपाईहरुको बीचमा जिउँदो बलि अथवा लिभिङ सेक्रिफाइस, लिभिङ हो तर त्यसलाई चाहिँ हामी सेक्रिफाइस दिन सक्नुपर्छ। जिउँदै रूपमा हामी चाहिँ अर्पण, आफ्नो जीवनलाई अथवा आफ्नो लालसाहरूलाई सबै कुराहरूलाई हामीले चाहिँ मार्न सक्नुपर्छ भनेर मैले आज तपाईहरुको बीचमा यो वचनको सेवा लिएर आएको छु। सो तपाईले आफ्नो धर्मशास्त्र छ भने रोमीको पुस्तक 12 अध्याय, रोमीको पुस्तक 12 अध्याय 1 देखि 8 पदसम्म हामी सरसर्ती हेर्नेछौँ। हामी भर्खरै चाडबाडहरू मनाएका छौँ अनि यो नेपाली हिन्दू मात्रै नभए हिन्दू विश्वभरि भएका हिन्दूहरूले एउटा बलिदान चढाएर दशैँहरू मनाइसक्नु भएको छ अनि हामीले वास्तवमा चढाउनु पर्ने बलिदान चाहिँ हृदयको बलिदान हो। मैले कता कता मानिसहरूको मैले स्टाटस फेसबुकतिर पनि सोसियल मिडियातिर पनि मैले स्टाटसहरू पढ्ने गर्थेँ। यो पालिको दशैंमा चाहिँ यी कुराहरू चाहिँ हामीले बलिदान गरौँ न, हैन, भ्रष्टाचार बलिदान गरौँ अथवा हाम्रो कुइच्छाहरू बलिदान गरौँ, यी कुराहरूको बलिदान गरौँ भनेर कतिले स्टाटसहरू राख्नु भएको मैले सामाजिक सञ्जालहरूमा पनि हेरेँ। अनि त्यसकारण अझै हामी ख्रिस्टलाई चिनेको ख्रिस्टियनहरूले गर्नुपर्ने बलिदान के हो त? यहाँ पावलले त्यहाँ रोममा भएका मण्डलीहरूलाई विशेष सिकाइराखेको कुरा चाहिँ के हो त? यहाँ धर्मशास्त्रबाट परमेश्वरले दिनुभएको केही खण्डहरू चाहिँ मैले वाचन गरिदिनेछु। यहाँ रोमीको पुस्तक 12 अध्यायको 1 पदले यसरी भन्दछ, यसकारण भाइयो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। हामी परमेश्वरले तपाईलाई, मलाई अथवा यो संसारमा मानिसलाई ईश्वरको प्रतिनिधित्वको रूपमा अथवा ईश्वरको प्रतिरूपको रूपमा परमेश्वरले हामीलाई यो संसारमा राख्नु भएको छ। यस हैसियतले पनि मानिस साथै चाहिँ स्वाभाविकै रूपले परमेश्वरको स्वभाव धारण गर्नुपर्ने हो। अझै हामीमा पाप आइसकेपछि हामी पापबाट संघर्ष गर्दै गरेको व्यक्तिहरूले चाहिँ अझै हामीले उच्च बलिको रूपमा हाम्रो जीवनहरूलाई अर्पण गर्नुपर्ने हुन्छ। अनि 1 पदमा यहाँ पावलले 12 को 1 पदमा भनिराखेको कुरा हामीले एउटा उपासनाको स्वरूप, हैन, हामी के गर्न सक्छौं? परमेश्वरलाई चढाउने कुरा चाहिँ के हो भने हाम्रो शरीरलाई नै परमेश्वरको ग्रहण योग्य हुने, हैन, हामीले खान्छौं होला, खाने कुराहरुमा हामीले बलिदान गर्न सक्नुपर्छ। अगाडि हैन बडे महंगा सिसीका कुराहरु हामीले देख्छौं होला, हैन, खाने कुरा भनेको पिउने कुराहरु अनि लगाउने कुराहरु, हैन, ती कुराहरुले हामीलाई लोभ्याउँछ, अवश्य आकर्षण गर्छ। तर त्यसलाई नखानु अथवा त्यसलाई नलगाउनु अनि त्यस्ता बोल्न पनि हामीलाई कति छिटो मन पर्छ। कति मलाई केही भनिहाल्यो नि मलाई के भन्न मन लाग्छ, गाली गर्न मन लाग्छ, अपशब्द भनिदिहाल्न मलाई मन लाग्छ। किन त्यस्तो मन लाग्छ भने मेरो पाप स्वभावको कारणले हो। अनि त्यसकारण यसबाट विजय कसरी प्राप्त गर्ने भन्दा हामी त्यसलाई नियन्त्रण गरेर नि हामीले विजय प्राप्त गर्ने। त्यसकारण हामीले बोलीमा शुद्धता हुनु पर्यो, शारीरिक शुद्धता पनि हुनु पर्यो। विशेष गरेर हाम्रो मण्डलीका जवान भाइ बहिनीहरूको लागि पनि विशेष चुनौतीको विषय, हैन। तपाईहरुलाई परमेश्वरले तपाईहरुको शरीरलाई
ठिक प्रकारबाट तपाईले प्रयोग गर्नुभएको छ कि छैन? तपाईको शिक्षालाई ठिक प्रकारबाट तपाईको परिवारलाई फाइदा हुने, तपाईको आफ्नै व्यक्तिगत रूपमा फाइदा हुने, परिवारलाई फाइदा हुने, समाजलाई फाइदा हुने, मण्डलीलाई हित हुने, राष्ट्रको हित हुने तपाईले काम आफ्नो जुन क्षमता पाउनु भएको छ, तपाईसँग भएको कम्पिटेन्सी जति पनि क्षमताहरू छन् ती क्षमतालाई ठिक प्रकारबाट तपाईले प्रयोग गर्नुभएको छ कि छैन? यो चाहिँ महत्त्वपूर्ण कुरा। पावलले यहाँनिर भनिराखेको कुरा चाहिँ हामीले आत्मिक उपासनाको रूपमा पनि हैन, हामी यदि शरीरलाई फोहोर बनाएका छौं, शरीरलाई पनि हामीले बिटोलो गरेका छौं हैन, कयौं समयदेखि हामीले आफ्ना कुराहरू त्याग्न सकेका छैनौं भने आज तपाईको लागि यो चाहिँ ठुलो अवसर हो। परमेश्वरसँग भन्नुस्, तपाईले खैनी च्याबी राख्नु भएको छ अनि शरीरलाई अशुद्ध पारिराख्नु भएको छ, अथवा तपाईले जाँडक्सीहरू खाने स्वभावहरू छ, तपाईले त्याग्न सकिराख्नु भएको छैन भने यो चाहिँ तपाईको लागि यो दिन हो। यो चाहिँ तपाईको लागि एउटा बलिदान चढाउने, परमेश्वरको लागि बलिदान चढाउने दिन हो। तपाई असाध्यै यो रुपियाँ पैसाको मोह गरिराख्नु भएको छ अनि यो तपाईको लागि एउटा बलिदान चढाउने दिन हो। तपाई एकदमै यो सेक्सुअल यो कुलतहरू, एडिक्सनहरू छन्, त्यसमा तपाई लागि परिराख्नु भएको छ भने यो तपाईको लागि एउटा बलिदान गर्ने दिन हो। अनि परमेश्वरले तपाई र मेरो शरीरलाई पवित्र एउटा उपासनाको रूपमा परमेश्वरले चाहनु भएको छ। हामीले पुरानो करारमा हामीले हेर्यौं भने अनि योसेफको जीवनमा हामीले हेर्यौं भने ऊ एउटा जवान ठिटो, ऊ जवान ठिटोले आफ्नो शरीरलाई पवित्र राख्नको लागि परमेश्वरको भय जसरी उसले मानेको थियो, उसले आफ्नो परमेश्वरको भय मानेको कारणले उसले आफ्नो जीवनलाई पवित्र तुल्याइराखेको छ। अनि ऊ आफ्नो दाजुभाइहरूले मिस्रमा बेची पठायो, मिस्रमा पुग्यो अनि उसले एउटा पोथिफोर एउटा आर्मीको एउटा चिफकोमा एउटा काम गर्ने अवसर परमेश्वरले दिनुभयो अनि त्यहाँ पनि उसको अगाडि परीक्षा रह्यो। उसले जिउँदो बलि एउटा जवानी अवस्थामा पोथिफोरको श्रीमतीले ल आइज सँगै सुत सम्म उसले पोथिफोरको श्रीमतीले भयो, तर आफ्नो जवानी 16-17 वर्षको एउटा लक्का जवान केटाले उसले आफूले चाहिँ आफ्नो जीवनलाई अथवा उसको चाहनालाई चाहिँ उसले मारेको छ। त्यहाँनेर भएको छ एउटा लिभिङ सेक्रिफाइस, जीवित बलि उसले दिएको छ। उसले त्यही चढाएको कारणले पछि त्यही राष्ट्रमा जब ऊ बेचिएर गएको, नोकर भएर गएको योसेफ नै पछि त्यो देशको, मिस्र देशको राजा पछिको प्रमुख व्यक्ति, ऊ चाहिँ प्रधानमन्त्री सुसरको व्यक्ति भएर उसले त्यो देशमा राज्य गर्न पाए। उसले आफ्ना सन्तानहरूलाई आशिष दिन पाए, उसको बुवाहरूलाई, उसका दाइहरूलाई उसले अभावको बेलामा खुवाउनु पायो अनि प्रशस्त मात्रामा उसले त्यो देशमा, मिस्र देशमा उसले आफ्नो सन्तानलाई आश्रय दिने अवसर पाए अनि थुप्रै मानिसको लागि आशिषको पात्र भयो। प्रियहरू, तपाईँ र म पनि परिवारको लागि आशीर्वाद तपाईँ हुनुभएको छ कि छैन? त्यो समाज, त्यो छिमेकीको अथवा त्यो समाजको तपाईँ आशिषको पात्र तपाईँ बन्नुभएको छ कि छैन? त्यो जुन शहरमा तपाईँ बस्नुभएको छ त्यो शहरमा तपाईँ आशिषको पात्र बन्नुभएको छ कि छैन? जुन देशको तपाईँ नागरिक हुनुहुन्छ त्यो देशको लागि तपाईँ उपयुक्त व्यक्ति हुनुभएको छ कि छैन? यदि तपाईले आफ्नो जीवनलाई बलिदानको रूपमा, अनि तपाईको अगाडि थुप्रै अवसरहरू आउला, भ्रष्टाचार गर्ने अवसरहरू आउला अनि तपाईँ व्यभिचार गर्ने अवसरहरू आउला हैन, मानिसलाई खसाल्ने अवसरहरू आउला, थुप्रै अवसरहरू आउला। ती कुराहरूबाट तपाईँ चाहिँ परमेश्वरको भय मानेर तपाईँ ती कुराहरूको बलिदान दिन सक्नुभयो भने त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा। यहाँ पावलले भनिराखेको कुरा, पहिलो कुरा चाहिँ हामी आफ्नै शरीरलाई जिउँदो बलिको रूपमा परमेश्वरलाई प्रस्तुत गर्नुपर्छ। अनि एफिसी 1:4 पदले भन्छ, तिमीहरू चाहिँ निष्कलङ्क र पवित्र होस् भनेर। निष्कलङ्क दुईटा शब्द प्रयोग गरेको छ त्यहाँ, एउटा छ निष्कलङ्क, एउटा चाहिँ पवित्र। दुवै कुरा, दाग नलाग्ने कुरा र एउटा पवित्र हुने कुरा, दुईटै कुरा होस् भनेर तिमीहरूलाई सृष्टिको सुरु हुनुभन्दा अगावै तिमीहरूलाई चुनेको। तपाईँ र म छट्ट मैले बाइबल पढेँ, विश्वास गरेँ अनि मैले परमेश्वरलाई चिने, म चाहिँ क्रिस्चियन भएँ मात्रै होइन। तपाईँ र मेरो बोलावट चाहिँ सृष्टिको सुरुभन्दा अगावि हो।
ताकि संसारका सबै मानिसहरूको बीचमा तपाईँ र म चाहिँ एउटा गवाहीको रूपमा उभिन सकौँ। अनि परमेश्वरले यहाँ पावलद्वारा परमेश्वर बोल्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ कि हाम्रो आफ्नो जीवनलाई पवित्रतामा राख्नुपर्छ। अनि यसको अर्थ यो पनि हो, यदि हामीले पवित्रता बिना चाहिँ दुईटा कुरा हुन्छ। एउटा कुरा चाहिँ हामी आफैले परमेश्वरलाई एउटा आफ्नो जीवनलाई पवित्रतामा डोर्याउने कुरा एउटा रह्यो भने, अर्को कुरा चाहिँ बिना पवित्रता चाहिँ परमेश्वरलाई मानिसले देख्न सक्दैन। एउटा उहाँको आज्ञा हो, दोस्रो कुरा उहाँको सामु पुग्नको लागि, उहाँलाई देख्नको लागि मानिस चाहिँ पवित्र रहनुपर्छ। बिना पवित्रता मानिसले परमेश्वरलाई देख्न सक्दैन। अनि कति मानिसहरूले प्रश्न गर्ने गर्छन्, तेरो ईश्वर खोइ, तेरो ईश्वर खोइ भन्दा मेरो जवाफ चाहिँ यही हुन्छ कि बिना पवित्रता मानिसले परमेश्वरलाई देख्न सक्दैन। यसकारण दोस्रो पदमा भन्छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। कतिखेर जाँच्न सक्छौ? परमेश्वरको इच्छा चाहिँ के हो भने, उहाँले चाहिँ संसारको सुरु हुनुभन्दा अगावै पवित्र र निष्कलङ्क, कलङ्क रहित, दाग रहित होस् भनेर परमेश्वरले तपाईलाई र मलाई सृष्टि गर्नुभएको रहेछ, चुन्नु भएको रहेछ, बोलाउनु भएको रहेछ, अनि आज भेट्टाउनु भएको छ। यी सबै कुरा गर्नुको पछाडि उहाँ चाहिँ हाम्रो लागि बलिदान पनि हुनुभयो, सबै कुरा हुनुभयो, रगत पनि बगाउनु भयो, अनि कोर्राहरूको चोट पनि सहनु भयो। यी सबै कुराको पछाडि कारण चाहिँ के रहेछ भने, उहाँले तपाईलाई र मलाई प्रेम गर्नुहुन्छ, तपाईँ र म चाहिँ शुद्ध होस् भनेरै उहाँले रगत बगाउनु भएको। हामी सबै मानिस पापी छौँ, पाप बिनाका मानिसै छैनौँ। चाहे हाम्रो राष्ट्रपति, चाहे प्रधानमन्त्री, चाहे हामी उच्च ओहदाका मानिसहरू, सबै मानिस पाप स्वभावमा हामी हुर्किएका हुन्छौँ। चाहे मण्डलीका पास्टर, डिकन, एल्डर जो भए पनि हामी पाप स्वभावमा हामी हुर्किराखेका हुन्छौँ। त्यसकारण हाम्रो पापलाई हामी नियन्त्रण गर्ने काम चाहिँ बलिदान हो। यसैलाई पावलले बलिदानको रूपमा लिएको छ। तपाईँले र मैले जिउँदो बलिको रूपमा यी कुराहरूलाई त्याग्न सक्यौँ भने व्यक्तिलाई आशीर्वाद परमेश्वरले दिनुहुन्छ। व्यक्तिलाई मात्रै होइन, परिवारलाई परमेश्वरले आशीर्वाद दिनुहुन्छ, अनि समाजलाई आशीर्वाद दिनुहुन्छ, त्यसपछि राष्ट्रलाई पनि परमेश्वरले आशीर्वाद दिनुहुन्छ। अनि त्यस्तो व्यक्तिको निर्माणको परिकल्पना गरेको धर्मशास्त्र बाइबलले छ। त्यस्तो समाजको परिकल्पना गरेको छ जहाँ चाहिँ शान्ति नै शान्ति होस्। प्रभु येशूले भन्नुभयो, तिमीहरूले चाहिँ अझै शत्रुलाई पनि प्रेम गर। अनि शत्रुलाई यदि तपाईँले मैले प्रेम गर्न सकेनौँ भने त्यसको बलिदानको अर्थ रहँदैन। तपाईँले र मैले जिउँदो बलिदान कतिखेर दिने भन्दाखेरि जब हामी शत्रुलाई पनि प्रेम गर्न सक्छौँ भने त्यो चाहिँ हाम्रो लागि, परमेश्वरको लागि चाहिँ जिउँदो बलिदान हो। त्यतिखेर चाहिँ जिउँदो बलिदान हुन्छ। अनि हामी संसारले अथवा मानिसले बनाएको ढाँचामा भनेको, संसार भनेको त हामी यो परमेश्वरको पावदान हो। यो पृथ्वी पनि स्वर्ग मध्ये पहिलो स्वर्ग पृथ्वी हो, किनभने परमेश्वरले यहाँ मानिससँग रमाउने उद्देश्यले मानिसलाई, तपाईँलाई र मलाई सृष्टि गर्नुभयो। यहाँ चाहिँ एउटा बगैँचा परमेश्वरले बनाइदिनु भएको थियो। त्यही बगैँचाको रखवाल गर्नको लागि मानिस सृष्टि गर्नुभयो। परमेश्वरले, तपाईँले उत्पत्तिको पुस्तकमा हेर्नुभयो भने त्यहाँनिर तपाईँले हेर्नुहुन्छ, परमेश्वरले माटो लिनुभयो होइन, त्यसपछि उहाँले आकार दिनुभयो, अनि त्यसपछि त्यसलाई जीवनको सास फुकिदिनु भयो, अनि त्यसलाई मानिस भनेर नाम दिनुभयो। अनि पहिलो मानिसको नाम आदम, त्यसपछि त्यसको लागि फेरि जोडी बनाइदिनु भयो। त्यो दोस्रो मानिसको नाम चाहिँ हब्बा भयो, इभ, अङ्ग्रेजीमा इभ, आदम एन्ड इभ भनेर हामी पढिराखेका छौँ। अनि यही मानिसको जेनेरेसन, पुस्ता पुस्ता चाहिँ तपाईँ र म। आज कोही नेपालमा होला, कोही अमेरिका होला, कोही अस्ट्रेलिया होला, कोही युरोपमा होला, कोही दुबई खाडी मुलुकमा होला, कोही मलेसियामा बसोबास गरेका होलान्। 7 अरब 80 करोड मानिसहरू चाहिँ परमेश्वरको सृष्टि। हरेक मानिस परमेश्वरले सृष्टि गर्नु। यहाँ चाहिँ कोही पनि मानिस जात छैन, कोही पनि मानिस विभेद छैन,
हो छैनन्, केही कुराहरू फरक छैन। परमेश्वरको दृष्टिमा सबै मानिस काला, होचा, नाङ्गा, लगाएका नलेका भएका नभएका सबै मानिस परमेश्वरको दृष्टिमा एउटै। अनि यहाँ पावलले भनिराखेको कुरा चाहिँ हामीले के त्यस्तो जीवन जिइराखेका छौँ। किनभने मलाई दिएको अनुग्रहद्वारा तिमीमध्ये हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झनुपर्छ त्यसभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचार सोच। मलाई जे बोला दियो त्योभन्दा बढी मैले सोच्नु हुँदैन। अनि तपाईँलाई जे बढी बोलावट दिएको छ, परमेश्वरले दिनुभएको छ, त्योभन्दा बढी सोच्नु हुँदैन। परमेश्वरले चाहिँ हरेक मानिसलाई उसको विश्वास अनुसार परमेश्वरले हरेकलाई आफ्नो वरदान दिनुभएको छ। ट्यालेन्ट्सहरू छ, कम्पिटेन्सी छ, अनि गिफ्टहरू परमेश्वरले वरदानहरू पनि दिनुभएको छ। फरक फरक किसिमका वरदानहरू पनि परमेश्वरले दिनुभएको छ। त्यो अनुसार हामीले हाम्रा जीवनलाई चलाउनुपर्छ। किनकि जसरी हाम्रो एउटै शरीरमा धेरै अङ्गहरू हुन्छन्, तर सबै अङ्गहरूको एउटै काम हुँदैन। परमेश्वरले हामीलाई विभिन्न वरदानहरूले भन्नुभएको छ। 7 अरब 80 करोड मानिसहरू फरक फरक नेचरको, फरक फरक प्रकृतिको मानिस परमेश्वरले बनाउनु भएको छ। एउटै प्रकृति, एउटै सोच, एउटै विचारको मानिसहरू परमेश्वरले बनाउनु भएको छैन। हैन, यसमा चाहिँ विविधता छ, तर विविधता भए पनि अनि एउटै काम चाहिँ परमेश्वरको महिमा गर्नु नै हो। अनि यहाँ लेखेको कुरा चाहिँ विभिन्न अङ्गहरू भए तापनि अनि विभिन्न अङ्गको एउटै काम हुँदैन। हैन, एउटा शिरको एउटा काम हुन्छ, हातको एउटा काम हुन्छ, खुट्टाको एउटा काम हुन्छ, आँखाको एउटा काम हुन्छ, फरक फरक हुन्छ। आँखाले हातको काम गर्न सक्दैन, हातले आँखाको काम गर्न सक्दैन, शिरले पैतालाको काम गर्न सक्दैन। अनि सबै शरीरको भागहरूको आफ्नो महत्त्व हुन्छ। अनि त्यसकारण यहाँ पावलले भनिराखेको कुरा चाहिँ हामी संसारको ढाँचाबाट पनि चल्नु भएन। त्यसरी नै हाम्रो जो धेरै छौँ, हामी पनि ख्रीष्टका एउटै शरीर हौँ र प्रत्येक एकअर्काका अङ्ग हौँ। हामी चाहे अमेरिकामा बसिराखेको एउटा भाइ होस्, चाहे इन्डियामा एउटा बसिराखेको भाइ किन नहोस्, चाइनामा बसिराखेको भाइ किन नहोस्, तर हामी जुन जुन ठाउँमा भए तापनि हामी एउटाले अर्काको भार थाम्ने व्यक्ति। एउटा कार्यालयमा एउटा कार्यालय प्रमुख हुन्छ, त्यसपछि अन्य कर्मचारीहरू हुन्छ, कर्मचारीहरूमा सबभन्दा सानो पिउन पनि हुन्छ, पुस्ने कर्मचारीहरू पनि हुन्छ। सबैको आफ्नो भूमिका छ। त्यो पिउनको काम उसले कार्यालय प्रमुखले गर्न सक्दैन। सबै मिलेर चाहिँ एउटा अर्गनाइजेसन अथवा अर्गानिजम हुन्छ। हैन, एउटा अङ्गको रूपमा एउटा त्यो निर्माण हुन्छ, एउटा सङ्गठन बन्दछ। अनि त्यस्तै तपाईँ र म पनि एक अर्काको परिपूरकको रूपमा परमेश्वरले स्थापित गरेर राख्नु भएको छ। हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरी अगमबाडीको हो भने यहाँ विशेष गरेर 7वटा यो वरदानहरूको विषयमा यहाँ विशेष गरेर दिइराखेको छ। परमेश्वरले सँगसँगै अनि हामी एउटा बलिदानीय जीवन जिउँदै गर्दा परमेश्वरले हामीलाई फरक फरक किसिमका वरदानहरू पनि हामीलाई परमेश्वरले दिनुहुँदो रहेछ। कसैलाई अगमबाडी गर्ने वरदान छ भने अनि उसले चाहिँ विश्वासको परिणाम अनुसार गर्नु पर्दो रहेछ। अनि यहाँ चाहिँ यही कुरा चाहिँ पावलले बताइराखेको छ। अगमबाडीको हो भने विश्वासको परिणाम अनुसार, सेवाको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिने काममा, अर्थे दिनेले अर्थे दिने काममा, दान दिनेले उद्धारचित्तले, शासन गर्नेले दत्तचित्त साथ, कृपाको काम गर्नेले खुसीसित गर्नुपर्छ। जे कुराको लागि हामीलाई परमेश्वरले वरदान दिनुभएको छ त्यो काम गर्यो भने त्यसमा चाहिँ हामी फ्रुटफुल हुन्छ। टाउकोले म हिँड्न कोसिस गर्छु भने म लगनखेल जानलाई धेरै समय लाग्छ, किनभने त्यो चाहिँ टाउको काम, हिँड्ने काम होइन, यो चाहिँ खुट्टाको काम हो। अब खुट्टैले हामी हिँड्यो भने लगनखेल पुग्नलाई धेरै बेर लाग्दैन। म इमाडोल बस्छु, इमाडोलबाट लगनखेल पुग्नलाई तपाईलाई खुट्टाकै तपाईले प्रयोग गरेर हिँड्नुपर्ने हुन्छ। अनि हाम्रो यहाँ विशेष गरेर शरीरमा विभिन्न किसिमको अङ्गहरू फरक फरक भए पनि फरक फरक कामहरू छन् र एक अर्काको परिपूरक छ। अनि यही कुरा चाहिँ
पावलले हामीलाई सिकाइराखेको कुरा, विशेष गरी यी कुराहरूमा पनि मलाई चाहनावाला, मलाई टाउकोले हिँड्न मन लाग्ला, त्यो मन लाग्यो भन्दैमा मैले टाउकोले हिँडेर हुँदैन, किनभने मैले खुट्टा नै प्रयोग गर्नुपर्छ। मलाई हातले हिँड्न मन लागोला अथवा खुट्टाले लेख्न मन लागोला, मैले खुट्टाले लेख्न मन लाग्यो भनेर खुट्टाले लेख्न हुँदैन। तपाईसँग हात छ भने हातले नै प्रयोग गर्नुपर्ने हुन्छ। अनि परमेश्वरले पनि हामीलाई सुव्यवस्थित प्रकारबाट जिउनलाई परमेश्वरले हामीलाई यो धर्मशास्त्र लेखिदिनु भएको। संसारमा धेरै धर्मशास्त्र छ, म धेरैचोटि म भन्ने गर्दछु, यो धर्मशास्त्र चाहिँ परमेश्वरले मानिसको लागि लेखिदिनु भएको। अनि धेरै धर्मशास्त्रहरू संसारमा छन्, ती धर्मशास्त्रहरू चाहिँ मानिसले ईश्वरको बारेमा लेखिएको छ। यो धर्मशास्त्र चाहिँ परमेश्वरले मानिसको लागि लेखिदिनु भएको धर्मशास्त्र उल्टो छ हैन। धेरैचोटि क्रिस्चियनहरू चाहिँ किन उल्टो छ भन्ने विचार गर्दछन् भने, उल्टो विचार गर्छन् यिनीहरूले भन्ने तपाईहरु सोचिराख्नु भएको छ भने यो चाहिँ ठिक्क फरक छ। परमेश्वरको नीति र नियम र मानिसले बनाएको नीति र नियम चाहिँ फरक हुन्छ। त्यसकारण धर्मशास्त्रले भन्न खोजेको कुरा चाहिँ संसारको ढाँचा भनेकै यही, मानिसलाई आफ्नो मन पर्दो र मानिसलाई सहज पर्ने नीति र नियमहरू बनाएर आफैलाई अनुशासनमा मानिसहरू बस्ने प्रयास गरिराखेको छ। तर यो चाहिँ परमेश्वरले मानिस कसरी जिउनुपर्छ, कसरी रहनुपर्छ अनि ऊ के हो भन्ने कुराको आइडेन्टिफिकेसन पनि, परिचय पनि यो धर्मशास्त्रले हामीलाई दिँदछ। त्यसकारण परमेश्वरले हामीलाई एउटा जिउँदो बलिको रूपमा हैन अर्पण गर्नको लागि, शरीरलाई पनि पवित्र बनाउनको लागि, पवित्र राख्नको लागि, निष्कलङ्क हिँड्नको लागि परमेश्वरले तपाईलाई र मलाई बोलाउनु भएको रहेछ। परमेश्वरले हामी सबैलाई आशीर्वाद दिनुभएको होस्। जय मसीह। धन्यवाद।